imagecover.com। सत्तारूढ पांच दलीय गठबंधन को नेतृत्व गरिरहेको दल नेपाली कांग्रेस को जारी केन्द्रीय समिति बैठकलाई गठबंधन का अन्य दलहरूले पनि चासोपूर्वक हेरेका छन्, किनकि कांग्रेसले जारी केन्द्रीय समिति बैठकबाट चुनावी तालमेल बारे निर्णय गर्ने आश्वासन सहयात्री दललाई दिएको थियो। गठबंधन सम्बन्धमा कांग्रेस अप्ठ्यारो अवस्थामा छ। केन्द्रमा गठबंधन गर्नै पर्ने अवस्था छ भने स्थानीय स्तरमा गठबंधन विरोधी भावना छ। स्थानीय स्तरमा रहेको गठबंधन प्रतिको धारणा बुझेका एक महिने अभियानमा खटिएका अधिकांश केन्द्रीय प्रतिनिधिहरू पनि चुनावी तालमेलको विपक्षमा देखिएका छन्। अहिले एलायन्स गर्नु आवश्यक छ नि, किनभने हामी एलायन्स गरेको अवस्थामा पनि कतिपय ठाउँमा हाम्रो चाहिँ पोजिसन लगभग शून्य प्राय हुने रहेछ। कतिपय ठाउँ हामीले पटक पटक भोट हाल्न पाएका छैनौँ, फेरि पनि आफ्नो रुख चिन्हलाई भोट हाल्न पाउँदैनौँ भन्ने नै छ। त्यस्तो धेरै उदाहरणहरू आएका छन्। कर्णालीको एउटा पोजिसन छ, पोखराको अर्को पोजिसन छ, चितवनको एउटा पोजिसन छ, धरानको एउटा पोजिसन होला, तराई मधेसको अर्को पोजिसन छ, अरू जिल्लाहरूमा पनि जस्तो रुकुमको रोल्पाको एउटा पोजिसन छ। यस्तो हिसाबले हेर्दै गर्दा चाहिँ धेरै ठाउँमा हाम्रा मान्छेहरूले फेरि पनि आफ्नो रुख चिन्हलाई भोट हाल्न नपाउने अवस्था बनाउनु भएन भन्ने कुरा एउटा छ। यसअघि अधिकांश नेपाली काङ्ग्रेसका प्रदेश सभापतिहरूले गठबन्धन बिना नै चुनावमा जानुपर्ने धारणा राखेका थिए। सात मध्ये दुई प्रदेश सभापति मात्र गठबन्धनको पक्षमा देखिएका छन्। तर एक महिने अभियानको क्रममा स्थानीय वस्तुस्थिति बुझेका कतिपय केन्द्रीय नेताहरू भने गठबन्धनकै पक्षमा देखिएका छन्। गठबन्धनसित हामीले जाँदाखेरि नै राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। जुन ठाउँमा हामी बलियो छौँ त्यो ठाउँमा चाहिँ नि हामीहरू चाहिँ नि लड्ने, चुनाव लड्ने, र जुन ठाउँमा हामीहरूको हामी कमजोर छौँ त्यो ठाउँमा चाहिँ नि हामीले चाहिँ नि सहयोग गर्ने, गठबन्धनलाई सहयोग गर्ने गरिकन जानुपर्छ। गठबन्धनकै कारणले आज हाम्रो नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पाएको छ। गठबन्धनकै कारणले चिफ मिनिस्टरहरू पनि आउनुभएको छ जितेर। गठबन्धनको कारणले अप्पर हाउसमा पनि हामीले जिताउन सफल भएका छौँ र गठबन्धनलाई छोड्नु हुँदैन। गठबन्धनबारे केन्द्रमा देखिएको विवाद स्थानीय स्तरसम्म पुगेको छ। विवाद बीच संस्थापन र इतर पक्षका कतिपय नेताहरू भने गठबन्धनको जिम्मेवारी पार्टीको स्थानीय समितिलाई नै दिनुपर्ने पक्षमा छन्। गठबन्धन सम्बन्धमा पार्टीभित्र विवाद बढ्दै जाँदा केही केन्द्रीय प्रतिनिधिहरूले भने पार्टी विधान अनुसार मध्यमार्गी सुझाव प्रस्तुत गरेका छन्। एलायन्स नगर्दाखेरि नि एउटा समस्या, गठबन्धन हुँदाहुँदै विश्वासको वातावरण बनेन भन्ने हिसाबले एलायन्स नगर्दाखेरि पनि यो एलायन्स लामो समय जाँदैन कि भन्ने एउटा आशंका पनि भयो। एलायन्स गरेर जाउँ, तलको मतदाता एलायन्स गर्नेले त मत हाल्ने होइन, तलको मतदाताले मत हाल्ने हो, तर मतदाताले मत हाल्ने बेला त्यो मत रिफ्लेक्ट त्यसरी भएन भने त्यतिखेर पनि अविश्वासको वातावरण बन्ने भयो भने चाहिँ दुइटै हिसाबले हामीलाई कस्तो भयो भने गठबन्धन गर्दाखेरि पनि समस्या, नगर्दा पनि समस्याको अवस्थामा एउटा विवेकपूर्ण चाहिँ निर्णय गर्नुपर्छ पार्टी नेतृत्वले र सबैको भावना समेट्नुपर्छ। यदि गर्ने नै हो भने पनि तलको भावनालाई चाहिँ त्यो कुठाराघात नहुने गरी त्यो भावनालाई सम्बोधन गर्ने गरी गर्नुपर्छ भन्ने नै मत आएको छ। पाँच दलको तर्फबाट गठबन्धनको सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेस केन्द्रमा गठबन्धन तोड्न सक्ने अवस्थामा छैन। अर्कोतिर केन्द्रको परिस्थितिका कारण चुनावी गठबन्धन गरे स्थानीय स्तरमा नै तीव्र विरोध हुने अवस्था छ। गठबन्धनबारे धर्म सङ्कटमा रहेको काङ्ग्रेसलाई चुनावको मुखमा गठबन्धनबारे पार्टीभित्रको विवादको असर आगामी स्थानीय तह निर्वाचनमा पर्ने भए पनि उत्तिकै छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन लक्ष्मण मान डङ्गोलका साथ अकल कुँवर काठमाडौँ। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।